हेलो गाइस वेलकम। आज मैले चाहिँ यो युट्युबमा सब्सक्राइबरहरु लाइभ काउन्ट जुन गरेको थुप्रै भिडियोहरु हामीले देख्न सक्छौं, त्यसको म लाइभ काउन्ट कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सबभन्दा पहिला हामीले चाहिँ यो क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ हामीले युट्युब अनि youtube.com मा जाने है, अनि YouTube स्टुडियो हाम्रो चाहिँ यहाँ डेस्कटप साइट ल मेरो अलरेडी डेस्कटप साइटमा छ। अनि यहाँ डेस्कटप साइटको खुल्छ, अनि त्यसपछि हामी यहाँ आफ्नो के रे च्यानलमा जान्छौं है। अनि यहाँ भ्यू योर च्यानलमा गयो, अनि त्यसपछि अलिकति नेट स्लो छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, मेरो च्यानल खुल्छ है। त्यसपछि यहाँ ड्यासबोर्डमा जान्छौँ है। ड्यासबोर्डमा जान्छौँ, ड्यासबोर्डमा तपाईले यहाँ थुप्रै देख्न सक्नुहुन्छ। यहाँ के रे एनालाइटिक्स, अनि त्यसपछि म चाहिँ के हो गो टु च्यानल एनालाइटिक्स भन्ने छ। हेर्नुस् यता यसमा गो टु च्यानल एनालाइटिक्समा जान्छु। त्यसपछि यहाँ हेर्नुस् सी लाइभ काउन्ट भन्ने छ यतापट्टि एडभान्स मोडको तल। हेर्नुस् त रियल टाइम। त्यसपछि सब्सक्राइबर 3711 सब्सक्राइबर रहेछन्। अब लाइभ काउन्ट गरेर लाइभ काउन्टमा क्लिक गर्यो भने ल यस्तो खालको देखाउँछ है इन्टरफेस। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने लाइभ चाहिँ काउन्ट गर्न सक्छौं सब्सक्राइबरहरु। थ्यांक यू गाइज।